महाकालीको जुन मुहान भनेको हो नि, त्यो भन्दा पनि 12 किलोमिटर भित्र आएर नेपालमा चाहिँ सडक बनाएर अनि उनीहरूले नेपाललाई मिचेर त्यहाँ सेनाको पनि स्थायी मन्दिर सन्दिर, सेनाको ब्यारेक स्यारेक सब पक्की घरहरू बनाएर पुरै आफ्नो चाहिँ नि त्यसलाई चाहिँ नि भारतकै अङ्ग हो भन्ने जस्तो हिसाबले जबरजस्ती अत्याचार पूर्वक नेपालमाथि एक प्रकारले चाहिँ नि यसलाई चाहिँ डाइरेक्ट हमला गरेको स्थिति हो। यस्तो स्थितिमा हामीले चाहिँ या त भारतलाई त्यो भूमि हामीले सरेन्डर गर्यौं भन्नु पर्यो, होइन भने भारतको विरुद्ध चाहिँ एक प्रकारले चाहिँ युद्ध लड्नुपर्ने स्थिति त्यहाँ देखिन्छ। त्यसैले गर्दा यिनीहरूलाई नेपाली जनता र सेनाले मिलेर यिनीहरूलाई तुरन्त अपदस्थ गरेर भारतीय विस्तारवादको विरुद्ध अब चाहिँ युद्ध लड्ने कि अन्तर्राष्ट्रिय मञ्चमा जाने, अन्तर्राष्ट्रिय अदालतमा जाने, यो कुराको तुरन्त निर्णय गर्नुपर्छ। अब भारतको सम्बन्ध बिग्रिन्छ भनेर उसले आएर हाम्रो भूमि कब्जा गरिसकेपछि के को सम्बन्ध हो कुरा? सम्बन्ध त उसले सम्बन्धमाथि त उसले चुरा हानिसक्यो। त्यसैले गर्दा अब सम्बन्धका कुरा गर्ने होइन, अब त सोझै भारतसँग आर र पारको कुरा गर्नुपर्छ। होइन भने यस्तो तालले यो चाहिँ नि यो एक प्रकारको यो राष्ट्रघात हो, यो राष्ट्रिय बेइज्जती हो, राष्ट्रको अपमान हो, राष्ट्रको चाहिँ छातीमाथि छुरा हान्नेको अगाडि आत्मसमर्पण गरेको अवस्था हो। यो अवस्था भनेको अत्यन्त दयनीय, अत्यन्तै घातक र अत्यन्त देशद्रोही अवस्था हो। उहाँ विराटनगरमा विश्वनाथ शाह भन्ने एउटा चाहिँ बिचरा निर्दोष नागरिकलाई बीएसएफको इन्सपेक्टरले आएर गोली ठोकेर मारेको थियो। ठाउँ ठाउँमा यिनीहरूले नेपालीहरूको हत्या गर्ने गरेका छन्। लगभग चाहिँ नि 73 देखि 84 स्थानमा नेपाली भूमिमाथि चाहिँ नि नाङ्गो हस्तक्षेप गरेका छन्। यिनीहरू 10औं किलोमिटर भित्र त्यो जुन अंग्रेजहरूको समयमा बनेका 10 गजा भन्दा कैयौं मिटर भित्र आएका छन्। ठाउँ ठाउँमा यिनीहरूले नेपाली भूमि अतिक्रमण गरेका छन्। त्यो भारत सरकारको मित्र राष्ट्र भारत सरकारको प्रक्रियाहरू झन् तीव्र गतिमा बढेको अवस्था छ, जसले गर्दाखेरि हाम्रो मातृभूमि, हाम्रो राष्ट्रियता, हाम्रो सार्वभौम सत्तामाथि नै आँच आएको छ। नेपाली जनताको आत्मामा ठेस पुगेको छ। यो आत्मामा ठेस पुगेका कुराहरूलाई नेपाल सरकारले आफ्नो तहबाट कूटनीतिक पहल गरेर यसलाई समाधान गर्नुपर्छ। आज हामी नेपाल भारत बीचको कूटनीतिक सम्बन्ध, नेपालका विभिन्न सीमामा भारतले जमिन मिचेको, सड़क विस्तार गरेको र नेपालले अब चाल्नुपर्ने कदमका बारे कुराकानी गर्छौं। आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक एवं वरिष्ठ पत्रकार प्रेम कैदी। त्यसैगरी लिपुलेकमा भारतले गरेको सड़क विस्तार, महाकाली नदी तर्दाखेरि केही समय अगाडि भारतीय सेनाले तुइनको डोरी काटिदिँदा एक निर्दोष नेपाली युवकको मृत्यु भएको थियो। ती युवकको परिवारले क्षतिपूर्ति र न्याय नपाएको बारे स्थानीय शिक्षक लाल सिंह धामीसँग पनि कुराकानी गर्छौं। सर्वप्रथम हामी प्रेम कैदी सरसँग कुराकानी गर्छौं। स्वागत छ सर यहाँलाई। नेपाल र भारतको सम्बन्ध अब जति घनिष्ठ र बहुआयामिक छ त्यति नै विवादित पनि रहेको छ, होइन? केही समय अगाडिकै कुरा गर्नुपर्दा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिनुभएको पछिल्लो अभिव्यक्तिले विवाद र विरोधको श्रृंखला शुरू भएको अवस्था छ। सीमावर्ती क्षेत्रहरूमा पनि अब भारतले विभिन्न स्थानमा चाहिँ जमिन मिचेका कुराहरू त छँदैछ। अब गत पौष 15 गतेको कुरा गर्नुपर्दा त्यहाँ आयोजित चुनावी सभालाई, सीमावर्ती क्षेत्रमा आयोजित चुनावी सभालाई चाहिँ सम्बोधन गर्ने क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चाहिँ नेपालको भूभाग अब कालापानी लिपुलेकमा हामीले सड़क विस्तार गरेर एउटा उपलब्धिमूलक काम गर्यौं भनेर चाहिँ अभिव्यक्ति दिनुभयो। त्यो अभिव्यक्तिले अहिले नेपालमा चाहिँ विवाद र विरोधको श्रृंखला शुरू भएको अवस्था छ। यसलाई कसरी लिनुभएको छ यहाँले? यो नेपालको भूमिमाथि 6-6वटा बटालियन अर्धसैनिक बलको बटालियनहरू त्यहाँ राखेका छन्। बटालियन नेपालको भूमिमा मात्र नराखेर त्यहाँ चाहिँ अब उनीहरूले पक्की सडक बनाउने र पुरा स्ट्रक्चरहरू पक्की बनाउने र उनीहरूले भनेको जुन पहिलो कुरा त के थियो भन्दाखेरि कालापानी भनेको उता कुटियाङतिर पर्छ, जबकि उनीहरूले त्यहाँबाट 30औं किलोमिटर भित्र आएर त्यसपछि उनीहरूले भनेको जुन महाकालीको जुन मुहान भनेको हो नि, त्यो भन्दा पनि 12 किलोमिटर भित्र आएर नेपालमा चाहिँ सडक बनाएर अनि उनीहरूले नेपाललाई मिचेर त्यहाँ सेनाको पनि स्थायी
मन्दिर सन्दिर सेनाको ब्यारेक स्यारेक सब पक्की घरहरू बनाएर पुरै आफ्नो चाहिँ नि त्यसलाई चाहिँ नि भारतकै अङ्ग हो भन्ने जस्तो हिसाबले जबरजस्ती अत्याचार पूर्वक नेपालमाथि एक प्रकारले चाहिँ नि यसलाई चाहिँ डाइरेक्ट हमला गरेको स्थिति हो। यस्तो स्थितिमा हामीले चाहिँ या त भारतलाई त्यो भूमि हामीले सरेन्डर गर्यौं भन्नु पर्यो, होइन भने भारतको विरुद्ध चाहिँ एक प्रकारले चाहिँ नि युद्ध लड्नुपर्ने स्थिति त्यहाँ देखिन्छ। ल युद्ध लड्न हामीले अहिले सकेनौं, ल त्यो हतारो हुन्छ भनेपछि कमसेकम अन्तर्राष्ट्रिय अदालतमा यो कुरा उठाउनु पर्थ्यो र अन्तर्राष्ट्रिय मञ्चहरूमा उठाउनु पर्थ्यो र भारतसँग पनि दरो रूपमा उठाउनु पर्थ्यो। तर नेपालको परराष्ट्र मन्त्रालयका प्रवक्ताहरूले एकदम निरीह भाषामा हामीले चाहिँ लेख्यौं, हामीले चाहिँ यसो गर्यौं भनेर त्यस्तो एकदमै गैर जिम्मेदार तरिकाले कुरा गरेको देख्दाखेरि यो सरकार भनेको यो राष्ट्रघाती हो, यो चाहिँ नि इन्डियनहरूको दलाल सरकार हो, यो चाहिँ नि देशद्रोही सरकार हो। यसले राष्ट्रको रक्षा गर्न सक्दैन। यो नेपाली कांग्रेस, एमाले, समाजवादी र मधेसी पार्टी भनेका यिनीहरू चाहिँ नि विदेशीहरूका कमाराहरू हुन्। यिनीहरूले राष्ट्रको रक्षा गर्न सक्दैनन् र यिनीहरूलाई यो देशमा शासन गर्ने नैतिक अधिकार पनि छैन। त्यसैले गर्दा यिनीहरूलाई नेपाली जनता र सेनाले मिलेर यिनीहरूलाई तुरन्त अपदस्थ गरेर भारतीय विस्तारवादको विरुद्ध अब चाहिँ नि युद्ध लड्ने कि अन्तर्राष्ट्रिय मञ्चमा जाने, अन्तर्राष्ट्रिय अदालतमा जाने, यो कुराको तुरन्त निर्णय गर्नुपर्छ। हजुर, अब नेपाली भूभाग कालापानी र लिपुलेकमा सडक विस्तार बन्द गर्न चाहिँ नेपालले आग्रह चाहिँ गर्यो मौखिक रूपमा, होइन, लिखित रूपमा केही पनि भारतलाई चाहिँ त्यो पठाएको पनि छैन। भारत अब बुझेर पनि नबुझे जस्तो अनभिज्ञ चाहिँ बनेर बसिरहेको छ। यसमा नेपाल सरकारले कस्तो खालको पहल गर्यो भने चाहिँ ठोस कदम चाहिँ यो भारतीय विस्तार रोक्नलाई मद्दत गर्न सक्ला त? नेपाल सरकारले त कमसेकम चाहिँ के छ भने नि, अब जस्तो पाकिस्तानको भूभाग उनीहरूले गर्दछ, पाकिस्तान अन्तर्राष्ट्रिय अदालतमा जाने भए नि, र त्यसरी या त अन्तर्राष्ट्रिय अदालतमा जानु पर्यो या अन्तर्राष्ट्रिय मञ्चहरूमा जानु पर्यो, या होइन भने त्यहाँ चाहिँ नि आफ्नो सेना राख्नु पर्यो। अहिलेसम्म न सेना राख्न सकेको छ नेपालले, न त्यो आफ्नो भूमिको रक्षा गर्न सकेको छैन र भारतसँग दरो तालले चाहिँ नि गएर कुरा गर्न सकेको पनि छैन। अब भारतसँगको सम्बन्ध बिग्रिन्छ भनेर उसले आएर हाम्रो भूमि कब्जा गरिसकेपछि के को सम्बन्ध हो कुरा? सम्बन्ध त उसले सम्बन्धमाथि त उसले चुरा हानिसक्यो। त्यसैले गर्दा अब सम्बन्धका कुरा गर्ने होइन, अब त सोझै भारतसँग आर र पारको कुरा गर्नुपर्छ। होइन भने यस्तो तालले यो चाहिँ नि यो एक प्रकारको यो राष्ट्रघात हो, यो राष्ट्रिय बेइज्जती हो, राष्ट्रको अपमान हो, राष्ट्रको चाहिँ छातीमाथि छुरा हान्नेको अगाडि आत्मसमर्पण गरेको अवस्था हो। यो अवस्था भनेको अत्यन्त दयनीय, अत्यन्तै घातक र अत्यन्त देशद्रोही अवस्था हो। यो अवस्थाको विरुद्ध नेपाली जनता अब उठ्नुपर्छ। हजुर, अब भारतले सडक विस्तार मात्र नगरी मानवीय ज्यादती पनि गरेको देखिएको छ। भर्खरै अब महाकाली नदीमा चाहिँ अब दार्चुलाको कुरा गर्नुपर्दा दार्चुलाको महाकाली नदीमा एउटा तुइन तर्दै गरेको एउटा नेपाली मजदुर जो कामको लागि चाहिँ भारत जाँदै थिए, उनी जाँदै गर्दाखेरि चाहिँ भारतीय सेना बीएसएफले, बोर्डर सेक्युरिटी फोर्सले चाहिँ तुइनको डोरी काटेर जुन किसिमको ज्यादती गर्यो त्यो नेपालले बिर्सन सकेको छैन। त्यसमा चाहिँ परिवारको लागि क्षतिपूर्ति अथवा परिवारलाई न्याय दिनको लागि नेपाल सरकारले के गर्यो र भारतीय सरकारले के गर्यो होला त? के लाग्छ यहाँलाई? अब यो चाहिँ नि जुन उसको यो प्रचण्डको सरकार हुँदाखेरि त्यति बेला विमलेन्द्र गृहमन्त्री थिए। हामीले गोविन्द गौतमलाई मार्दाखेरि चाहिँ नि मैले यहाँ काठमाडौँमा हाम्रा साथीहरूसँग मिलेर मिनराज गुरुङ, यो चाहिँ नि अब एकजना अर्को भाइ थिए गिरी, उनीहरू सबै मिलेर हामीले चाहिँ नि यहाँ ठुला ठुला सभा जनसभाहरू गऱ्यौं र काठमाडौँमा चाहिँ विरोध सभाहरू गरेपछि उनले चाहिँ नि नेपाल सरकारले भए पनि गोविन्द गौतमको परिवारलाई अलिकति चाहिँ नि राहत दिएको थियो। तर अहिले यो धामीजीको परिवारको लागि भारतीय विस्तारवादीहरूले जुन हत्या गरेका छन् त्यो जिल्ला अदालतमा त्यहाँ हत्याको केस चल्नु पर्थ्यो। अन्तर्राष्ट्रिय यो चाहिँ मानवाधिकार आयोगमा यो कुराहरू पुर्याइनु पर्थ्यो र त्यति मात्रै नभएर यहाँ चाहिँ नि अन्तर्राष्ट्रिय अदालतमा पनि यो हत्याको विरुद्ध मुद्दा जानु पर्थ्यो।
र होइन भारत एउटा मित्र राष्ट्र हो भने उसले चाहिँ भारतको प्रधानमन्त्रीले त्यसमा माफी मागेर भारतको चाहिँ नि सरकारले चाहिँ यो धामीजीको परिवारलाई चाहिँ नि आर्थिक सहयोग गर्नु पर्थ्यो र त्यो कम्पेन्सेट गर्नु पर्थ्यो, क्षतिपूर्ति दिनु पर्थ्यो। त्यो सब केही नदिएको हुनाले र यो भारतीय विस्तारवादीहरूले हत्या मात्रै गर्दै जाने नेपालीको र पटक पटक मान्छे मार्दै जाने। उहाँ विराटनगरमा विश्वनाथ शाह भन्ने एउटा चाहिँ नि बिचरा निर्दोष नागरिकलाई बीएसएफको इन्सपेक्टरले आएर गोल ठोकेर मारेको थियो। ठाउँ ठाउँमा यिनीहरूले नेपालीहरूको हत्या गर्ने गरेका छन्। लगभग चाहिँ नि 73 देखि 84 स्थानमा नेपाली भूमिमाथि चाहिँ नि नाङ्गो हस्तक्षेप गरेका छन्। यिनीहरू 10औं किलोमिटरभित्र त्यो जुन अङ्ग्रेजहरूको समयमा बनेका 10 गजाभन्दा कैयौं मिटरभित्र आएका छन्। ठाउँ ठाउँमा यिनीहरूले नेपाली भूमि अतिक्रमण गरेका छन् र त्यसमा चाहिँ नि अब लिपुलेख, लिम्पियाधुरा र कालापानीमा त फौजै राखेका छन्। अब यो चाहिँ नि युद्धको स्थिति हो। त्यहाँको त्यो हेर्दाखेरि त्यो युद्धजन्य स्थितिको विरुद्ध चाहिँ नेपाल सरकारले कडा रूपमा आउनु पर्नेमा दुर्भाग्य के भयो भने अब इन्डियनहरूको अगाडि चाहिँ नि जहिले पनि चाहिँ नि आत्मसमर्पण गर्ने नेपाली कांग्रेस जस्तो एउटा चाहिँ नि एउटा देशद्रोही पार्टी अहिले सत्तामा छ। त्यसका चाहिँ नेता प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रको बारेमा यो कुरा उठाउनु पर्नेमा उहाँ चाहिँ नथाहा भए जस्तो गरेर बस्नु भएको छ। प्रवक्ताले मात्रै बोल्ने, प्रधानमन्त्रीले नबोल्ने, के हो यो? कसको प्रधानमन्त्री हो उहाँ? उहाँ नेपाली जनताको प्रधानमन्त्री हो कि होइन? फेरि उहाँले जति पनि त्यो परराष्ट्र मन्त्री बनाउनु भएको छ त्यो के भत्ता खान मात्रै राख्ने अनि चाहिँ नि इन्डियनहरूले पठाएका टेन्ट बेचेर खाने त्यो खड्का कहाँ छ अहिले त्यो? र यस्ता प्रकारका कुकर्महरू यिनीहरूले गरिराखेका छन् र यो चाहिँ नि देशको चाहिँ नि रक्षामा यिनीहरू देखा परेका छैनन्। त्यसरी यिनीहरूलाई नेपाली जनता, नेपालको सेना सबै मिलेर यी देशद्रोहीहरूलाई लखेटेर अब त्यहाँ चाहिँ कालापानी, लिपिलेख, लिम्पियाधुराले मुक्त गराउन भारतीय विस्तारवादको विरुद्ध लड्नुपर्छ। आवश्यकता पर्यो भने चीन, रुस जस्ता मित्र राष्ट्रहरूसँग हामीले सहयोग माग्नुपर्छ। भारतीय विस्तारवादीहरूलाई हामीले चाहिँ नि यहाँ चाहिँ कालापानी र लिपुलेख र लिम्पियाधुरामा उनीहरूको चियान खन्नुपर्छ। हजुर, अब आफ्नो भूमि बिच्दाखेरि पाकिस्तान जसरी अगाडि आयो, चीन जसरी अगाडि आएर चाहिँ युद्ध गर्न पनि अग्रसर हुन पुग्यो होइन। अब त्यहाँ पाकिस्तान र चीन चाहिँ आफ्नो जमिन लिनको लागि जमिनको अब मिचाइलाई चाहिँ दूर गर्न जसरी अगाडि बढे त्यसरी नेपाल चाहिँ अगाडि बढ्न नसक्नुको कारण के हो? नेपालका नेताहरू चाहिँ भारत सामु चाहिँ किन झुकिरहेका छन् जस्तो लाग्छ यहाँलाई? अनि यसमा के छ भन्दाखेरि खास गरी बुद्धिजीवीहरूको विश्लेषण अनुसार अब भारतकोसँग कहिले नझुक्ने, अब महेन्द्रदेखि लिएर वीरेन्द्रको त वंश विनाशै गरे र त्यसपछि गएर मदन भण्डारीलाई मारे। अब हामीले मारिहाल्छन् भन्ने एउटा चाहिँ आतंक पनि छ यी नेताहरूमा। दोस्रो, धेरै जसोले उनीहरूसँग पहिल्यै पैसा खाएका छन्। सब चाहिँ उनीहरूको दानापानी खाएको हुनाले उनीहरूको अगाडि अब यो कलो खाइसकेका चाहिँ नि जनावर त अझ पुच्छर मात्रै हल्लाउँछ नि, त्यसले त केही भुग्न त सक्दैन नि। ठिक त्यही अवस्था अहिले देखा परेको छ। यिनीहरू भुग्न नसक्ने र यिनीहरूले चाहिँ आफ्नो सुरक्षाको लागि लड्न नसक्ने जुन अवस्था देखिन्छ, यो चाहिँ यिनीहरूले कलो खाएरै हो भन्ने कुरो देखिन्छ। हजुर, त्यसैले यी विदेशीहरूले पालेका, विदेशीहरूले कलो चखाएका यी देशद्रोहीहरूलाई चाहिँ अब ठेगान जबसम्म नेपाली जनताले लगाउँदैन हाम्रो भूमिको सुरक्षा हुन सक्दैन। हजुर, अब कालापानी र लिपुलेख जस्तै धेरै भूभागमा अब भारतीय सडक विस्तार गरिसकेको छ। यहाँले पनि भन्नुभयो 84वटा स्थानमा चाहिँ सीमा विवाद कायम रहेको छ, सीमा चाहिँ मिचिएको छ। यसलाई यो सीमा विवाद हटाउनको लागि नेपालले आफ्नो भूमि प्राप्त गर्नको लागि अब गर्नुपर्ने प्रयास के हो त? अब गर्नुपर्ने प्रयास भनेको त्यही हो। यिनीहरूलाई यी जो अनुहार नेपाली भएका भित्रबाट पेटमा दानापानी सबै विदेशीहरूको खाएका यी जो देशद्रोही गद्दारहरू छन् यिनीहरूलाई जिम्मेदारीबाट हटाउनुपर्छ। किनभने यिनीहरूले आफ्नो जिम्मेदारी पूरा गर्न सकेनन्। मैले त पर्सनल्ली भन्ने हो भने बहुत ठुलो त्यागी शेरबहादुर देउवा, लामो समय प्रजातन्त्रको लागि लडेको र एउटा चाहिँ नि कहिले नझुक्ने खालको मान्छे भन्ठानिया थिए। अब अहिले उनको क्रियाकलाप देख्दाखेरि उनी चाहिँ
बेकम्मा मान्छे रहेछन् भन्ने साबित भयो। र शेरबहादुर मात्रै होइन कि केपी ओली पनि त्यस्तै, प्रचण्ड पनि त्यस्तै, माधव नेपाल पनि त्यस्तै, यी सबै बाबुराम जस्तै इन्डियनहरूको अगाडि चाहिँ नि बोल्नै नसक्ने चाहिँ नि मुर्छा परिहाल्ने खालका यी नेताहरू देखिए। र यहाँ त्यति मात्रै नभएर सबभन्दा दुर्भाग्यको कुरा के छ भन्दाखेरि स्वयं यी देशद्रोहीहरूको, विदेशीहरूको लाया हराएको 12 बुँदे अन्तर्गत आएका यी विदेशी दलालहरूको जो विरोध गर्छन् नि, अभियन्ता बनाउँदाहरू, तिनीहरू पनि भारतीय विस्तारवादको विरोध गर्नलाई खुट्टा कमाइरहेका छन्। त्यस्तो अवस्था छ। त्यसैले अहिले यति बेला चाहिँ एउटा सबै प्रकारका देशभक्तहरू, वामपन्थीहरू र सबै प्रकारका राजनीतिक शक्तिहरूको बीचमा एउटा चाहिँ नेसनल एलायन्स सिर्जना हुनुपर्छ र देशभक्तहरूको बीचमा ध्रुवीकरण हुनुपर्छ र देशभित्रका देशद्रोहीहरू र प्लस यी जति पनि चाहिँ नि अन्तर्राष्ट्रिय साम्राज्यवादी शक्तिहरू छन्, यिनीहरूको विरुद्ध एउटा मोर्चाबन्दी अहिलेको राष्ट्रिय आवश्यकता हो। होइन भने हाम्रो भूभाग इन्डियनहरूले, विस्तारवादीहरूले खाएको खाइ गर्ने, यहाँ साम्राज्यवादीहरूले आएर सारा चाहिँ यहाँको अर्थतन्त्र कब्जा गर्ने र यी देशद्रोहीहरू 1 मिनट पनि सत्तामा रहन लायक छैनन्। यसको लागि नेपाली जनताले सोच्नु पर्यो। नेपालका मित्रहरूले पनि यसमा चाहिँ सक्दो सहयोग गर्नुपर्छ भन्ने म आह्वान गर्छु र देशद्रोहीहरूको बीचमा मिलापत्र गराएर ठुला पार्टी बनाएर यो नेपाललाई धसाउने काममा चाहिँ हाम्रा जुन नेपालका मित्र शक्ति छन् तिनीहरू पनि नलागुन्। तिनीहरूका कूटनीतिक नियोगका मान्छेहरूले पनि यहाँ दलालहरूलाई एकता गराएर ठुला पार्टी बनाएर यहाँ चाहिँ एकदम साम्यवाददेखि लिएर राष्ट्र बचाउनेसम्मका कुरा गरेको देख्दाखेरि मलाई त हाँसो लाग्छ। तिनीहरू कसैले नगरून् र अब नेपालले चाहिँ लिनुपर्ने बाटो भनेको यहाँबाट विश्व ब्याङ्क, IMF जस्ता संस्थाहरूले चाहिँ घोग्रे ठ्याक लगाएर निकाल्नुपर्छ। हाम्रो अर्थतन्त्र उनीहरूले तहस नहस पारेका छन्। हाम्रो मुद्रालाई चाहिँ प्रभावहीन बनाएका छन्। हाम्रो चाहिँ राष्ट्रलाई चाहिँ एउटा असफल राष्ट्र बनाउन खोजिरहेका छन्। त्यसैले सबै नेपाली जनता, सबै नेपाली बुद्धिजीवीहरू, सबै नेपाली युवाहरू यसमा सचेत हुनुपर्छ। अब जाग्नुपर्छ। अब यो हाम्रो देशको राष्ट्रिय मुक्तिको जुन सवालमा चाहिँ कुनै पनि हालतमा सम्झौता गर्न मिल्दैन। सबै जागौँ, सबै उठौँ र युद्धको तयारी गरौँ। म यही भन्छु। धन्यवाद। अब केही समय अगाडि एक निर्दोष नेपाली जयसिंह धामी जो मजदुर गर्नको लागि भारत जाँदै थिए, महाकाली नदी तर्दै थिए, ट्विन तरेर जाँदा भारतीय SBFले आधा नदी पार गरिसके पछाडि बीचमा डोरी काटेर खसाल्दा उनको मृत्यु भएको थियो। तपाईँ मृतक जयसिंह धामीको आफन्त पनि हुनुहुन्छ होइन, त्यहाँको स्थानीय हुनुहुन्छ। त्यति बेलाको घटना र घटनापछि उनको परिवारको अवस्थाबारे अलिकति बताइदिनुहोस् न। 2078 साल श्रावण 15 गते ब्यास गाउँपालिकाको मालघाट स्थित महाकाली नदीमा ट्विन तरेर भारतको गास्कु जाने क्रममा भारतीय SSBले ट्विन खस्काउँदा 33 वर्षीय सो गाउँ बस्ने जयसिंह धामी महाकाली नदीमा खसेर बेपत्ता भई मृत्यु भएपछि नेपाल सरकारको मन्त्री परिषदको निर्णयअनुसार श्रावण 17 गते 3 सदस्यीय आयोग गठन गरेपछि सरकारले दिने भनेको 10 लाख प्राप्त भएको छ। तर श्रीमतीलाई रोजगार दिने जुन स्थानीय तहको प्रतिबद्धता छ त्यो प्रतिबद्धता अनुसार रोजगारी उपलब्ध नभएको अवस्था छ र त्यो परिवारको 2 छोराछोरीलाई, श्रीमतीसहित 2 छोराछोरीलाई आफ्नो दैनिक जीवनका कुराहरू, पालन पोषण गर्ने कुराहरूमा एउटा गाह्रो उत्पन्न भएको छ। सो परिवेशलाई मध्यनजर गरेर आफ्ना आफन्तीहरू, आफ्नो अन्य परिवारजनहरूले सघाउने प्रयत्न गरेको अवस्था छ। अर्को कुरा, भारतीय पक्षले घटना
आफ्नो कुनै संलग्नता नभएको कुरा दोहोऱ्याउँदै जाँदा उताबाट क्षतिपूर्ति आउने कुनै कुरै भएन। तर नेपालको मानवाधिकार आयोगको अनुरोधमा भारतको मानवाधिकार आयोगले घटनाको छानबिन गर्न सुरु गरेको अवस्था छ। घटनापछि सो क्षेत्रमा तुइन हटाउँदा नेपाल पक्षबाट भारत जाने, मित्र राष्ट्र भारत जाने सम्पूर्ण त्यहाँका जनताहरूलाई शास्ति चाहिँ नि भएको अवस्था छ। विशेष गरी अब लिपुलेकमा भारतले सडक निर्माण गरिसकेको छ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि एउटा लिपुलेकमा सडक विस्तार गर्दाखेरि एउटा उपलब्धिमूलक कार्य गरेको चाहिँ अनुभव भारतलाई भएको भनेर अभिव्यक्ति पनि दिएको अवस्थामा होइन, अब नेपाल सरकारले मौखिक रूपमा चाहिँ यो निर्माण कार्य रोक्न चाहिँ आग्रह गरे पनि त्यो सडक निर्माण कार्य चाहिँ रोकिएको छैन। मानसरोवर जाने बाटो बनाउँदा अब महाकाली नदी वरिपरि पहिरो गएको थियो। सडक विस्तारले त्यहाँ निकै अब स्थानीयहरूलाई समस्या निम्तिएको अवस्था छ। तपाईँ एउटा स्थानीयको हिसाबले भन्नुपर्दा के भन्नुहुन्छ? मानसरोवर जाने सडक बनाउन भारतले रोकेको छैन। भारत स्थित सडक बनाउँदा खसेका ढुङ्गाले महाकाली नदीको सो क्षेत्रको कतिपय स्थानहरूमा त्यो महाकाली किनारमा ताल बनेर र बाटोघाटो चाहिँ नि बन्द भएको अवस्था छ, जसले गर्दाखेरि आवत जावतमा निकै अप्ठ्यारो परेको छ। नेपाल सरकारले सो सम्बन्धमा आफ्नो स्पष्ट धारणा राख्नु जरुरी छ। आफ्नो सार्वभौम सत्ता, आफ्नो भूमिको व्यवस्थापन गर्नु अति आवश्यक र अपरिहार्य देखिएको छ। दार्चुलीली जनताहरू त्यसको पक्षमा छन् कि सरकारले न्याय दिलाउने छ। भारतको जुन चाहिँ मित्र राष्ट्र भारतको एकहोरो हस्तक्षेप छ, त्यो हस्तक्षेपलाई रोक्नका लागि नेपाल सरकारले आफ्नो कूटनैतिक पहल जारी गर्नेछ भन्ने धर्मगदुर माग यहाँको चाहिँ हामी जनताहरू गर्दछौँ भन्ने भनाइ छ। मानसरोवर जाने सडक निर्माण भारतले तीव्र गतिमा आफ्नो कामहरू थालनी गरेको अवस्था छ। सो कार्य थालनी गर्दाखेरि सो क्षेत्रमा नेपालको भूभागमा महाकाली नदीमा माथिबाट ढुङ्गा पहिरो यावत चाहिँ नि सो सडक निर्माणको कार्य गर्दाखेरि खसेको ढुङ्गा पहिरोबाट महाकाली नदीमा ताल हुने अनि पहिरो जाने, बाटो अवरुद्ध हुने गर्दाखेरि यहाँ आवत जावतमा चाहिँ समस्या भएको अवस्था छ। सो सडकलाई तीव्रता दिनका लागि भारत सरकारको पक्षबाट मजदुरलाई, काम गर्ने मजदुरलाई उसको मजदुरी दोब्बर दिएको अवस्था छ। 1000 को बदला 2000 दिएर प्रतिदिन 2000 दिएर पनि काम तीव्र गतिमा गर्ने काम गरेको छ। जुन तीव्र गतिमा गर्दै गरेको कामले गर्दाखेरि महाकाली नदीमा आएको त्यो वस्तुहरू ढुङ्गा माटोले गर्दाखेरि तालहरू हुने अनि पहिरो जानेले नेपालतर्फका बाटाहरू अवरुद्ध भएका छन्, जसले आवत जावतमा शास्ति निम्ति आएको छ। आवत जावतमा शास्ति मात्र होइन, सो क्षेत्रको जुन चाहिँ लिपुलेक कालापानी छ, राष्ट्रवादी नेता प्रेमसिंह धामीले तत्कालीन अवस्थामा उठाएको मुद्दा, मातृभूमिका रक्षाका लागि उठाएको मुद्दा हालसम्म पनि त्यसको निकास हुन सकेको छैन। ताकि सम्मान्य प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजीको मन्त्री परिषदले, क्याबिनेट स्तरले नेपालको नक्सा, लिपुलेकको नक्सा निकालेपछि हाम्रो यस जिल्लाबाट निर्वाचित माननीय सांसद पूर्व मन्त्री गणेश सिंह ठगुन्नाले त्यो विषयवस्तुलाई आफ्ना आवाजहरू सदनमा बुलन्द गर्दाखेरि नक्सा निर्माण भए पश्चात त्यो भारत सरकारको, मित्र राष्ट्र भारत सरकारको प्रक्रियाहरू झन् तीव्र गतिमा बढेको अवस्था छ, जसले गर्दाखेरि हाम्रो मातृभूमि, हाम्रो राष्ट्रियता, हाम्रो सार्वभौम सत्तामाथि नै आँच आएको छ। नेपाली जनताको आत्मामा ठेस पुगेको छ। यो आत्मामा ठेस पुगेका कुराहरूलाई नेपाल सरकारले आफ्नो तहबाट कूटनीतिक पहल गरेर यसलाई समाधान गर्नुपर्छ। मातृभूमिको रक्षा गर्नुपर्छ। हाम्रो जन्मभूमि, मातृभूमि, हाम्रो स्वाभिमानलाई चाहिँ नि अक्षुण्ण राख्नका लागि नेपाल सरकारले कूटनीतिक पहल गरोस्। नेपालतर्फको तिङ्करसम्म जाने सडक
सेनाको मातहतमा काम चलेको छ, तीव्र रूपमा काम चलेको छ। यसलाई द्रुत गतिमा अगाडि बढाउनका लागि अझै यसमा पहल गर्नुपर्ने आवश्यकता देखिएको छ, जसले गर्दा हाम्रा समस्याहरू, दार्चुलीले जनताका समस्याहरू समाधान हुनेछन् भन्ने विषयमा हामी आश्वस्त छौँ भन्दै म आफ्ना जानकारीहरू, त्योसँग सम्बन्धित जानकारीहरू पस्कदै म बिदा हुन्छु। यहाँले दिनुभएको समय मलाई चाहिँ अवसरका लागि मेरो व्यक्तिगत तर्फबाट यहाँको संस्था र यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हवस्, धन्यवाद।